नमस्ते साथीहरू, आज म फेरि तपाईँहरूको सामु क्यान्डल स्टिकको टेक्निकल एनालाइसिसको क्यान्डल स्टिकको पार्ट टू लिएर आएको छु। जुन अघिल्लो भिडियोमा तपाईँले जति हेर्नुभयो त्यसबाट तपाईँहरूलाई अझै कन्फ्युजन भएको हुनसक्छ र यो भिडियोबाट क्लियर पार्ने प्रयास गर्नेछु भन्दैछु। अनि सुरुमा क्यान्डल स्टिक भनेको चाहिँ हामीलाई पहिले नै थाहा भएको छ अघिल्लो भिडियोमा, त्यही पनि म सर्टकटमा भन्न चाहन्छु। अनि क्यान्डल स्टिक भनेको एउटा टेक्निकल एनालाइसिसको एउटा पपुलर कम्पोनेन्ट्स हो होइन, जुन जसले के हुन्छ प्राइसलाई क्विकली रूपमा प्राइसको इन्फर्मेसन लिन सक्छन् अरू इन्भेस्टरहरूले भनेर, जुन त्यही भएर क्यान्डल स्टिक चाहिँ एकदम प्रख्यात छ। क्यान्डल स्टिक प्याटर्नहरू यस्तो देखिन्छ होइन, अनि यो ओभरसोल्ड चाहिँ यमएसिडीको आधारमा ओभरसोल्ड भनेर देखाइएको छ तल लाइनमा। तर आज चाहिँ हामी क्यान्डल स्टिककै बारेमा चर्चा गर्नेछौँ। अनि क्यान्डल स्टिकका प्याटर्नहरू यस्ता हुन्छन्, अप ट्रेन्ड, डाउन ट्रेन्ड क्यान्डल स्टिकले देखाउँछ र कुन ट्रेन्डमा गएर सोल्ड गर्ने, कुन ट्रेन्डमा गएर पर्चेज गर्ने भन्ने विषयमा पनि आज कुराकानी गर्नेछौँ र लाइभ चार्टलाई हेरेर क्यान्डल स्टिक कसरी हेर्ने भनेर भन्ने विषयमा पनि कुरा गर्नेछौँ। अब क्यान्डल स्टिकको हाई, लो, ओपन, क्लोज अघिल्लो भिडियोमा भनिसकेको छु, अझै पनि कन्फ्युजन छ भने चाहिँ म यसमा पनि भन्न चाहन्छु। हाई भनेको माथि स्याडो भइहाल्यो होइन, स्याडो लाइनको हाई, अनि लो भनेको तल्लो स्याडो लाइन भयो, अनि अब रेडमा क्लोज तल अनि ओपन माथि हुन्छ होइन, अनि ठ्याक्कै अपोजिट हुन्छ, ग्रिनमा फेरि ओपन तल क्लोज माथि हुन्छ, हाई र लो, यसको लो चाहिँ यही नै भयो यहाँ स्याडो नदिएको हुनाले। यदि स्याडो दिएको हुन्थ्यो भने चाहिँ यसरी लो यहाँनिर तलपट्टि गएर लो हुन्थ्यो। अनि क्यान्डल स्टिकका टाइप अथवा प्याटर्न्सहरू, क्यान्डल स्टिकका केहरू छन् भन्दाखेरि चाहिँ अब आज चर्चा गर्ने चाहिँ हामीले ह्याम्बर क्यान्डल स्टिक, अनि सुटिङ स्टार क्यान्डल स्टिक, बुलिस इङ्गलफिङ क्यान्डल स्टिक प्याटर्न, बियरिस इङ्गलफिङ क्यान्डल स्टिक प्याटर्न, अनि बुलिस हरामी र बियरिस हरामी भनेर चाहिँ हामीले आज छवटा क्यान्डल स्टिकको बारेमा चर्चा गर्नेछौँ। यहाँनिर गएर अब ह्याम्बर क्यान्डल स्टिक भनेको चाहिँ हामीले अब ह्याम्बर क्यान्डल स्टिक भनेको अब ह्याम्बर सेपमै हुन्छ होइन, ह्याम्बर क्यान्डल स्टिक भनेको। अनि ह्याम्बर क्यान्डल स्टिकले के रिफर्स गर्छ भन्दाखेरि, अ ह्याम्बर इज अ प्राइज प्याटर्न इन क्यान्डल स्टिक चार्टिङ द्याट अकर्स वेन अ सेक्युरिटी ट्रेड्स सिग्निफिकेन्टली लोअर देन इट्स ओपनिङ भन्यो होइन। ओपनिङ चाहिँ यसरी अब तलपट्टि हुन्छ भनेर यसरी अब चर्चा गरेको छ यहाँनिर होइन। अनि अब मैले चाहिँ अब यो एक्सप्लेन भन्दा पनि पिक्चरबाट नै क्लियरली गर्न चाहन्छु। अनि यहाँनिर गएर क्यान्डल स्टिक दुईवटै देखाइएको छ, एउटा ह्याम्बर क्यान्डल स्टिक ओपन माथि भएको अनि ओपन तल भएको, अर्थात् रेड र ग्रिन दुईवटै देखाइएको छ। यहाँनिर गएर अब यो ग्रिनमा चाहिँ क्लोज माथि हुन्छ, ओपन तल हुन्छ, अनि हाई भनेको ह्याम्बरमा सेम एउटै पोजिसनमा भयो, अथवा नगन्ने एउटा सानो स्याडो हुनसक्छ, त्यसलाई हामीले नगन्ने रूपमा हुन्छ, गन्नु हुँदैन। अनि गएर लो चाहिँ एकदम डिफ्रेन्ट हुन्छ, तलैनिर हुन्छ, अनि दुईवटैमा त्यही देखाइएको छ। अनि ह्याम्बरको सेप भनेको यही नै हो होइन। अब ह्याम्बरको बारेमा चर्चा गर्नेछौँ आज अहिलेनिर। अनि ह्याम्बर भनेको चाहिँ अब यो अब चार्टमा हेर्न सकिन्छ, ह्याम्बर कहाँनिर देखाएको छ, ह्याम्बर भनेको डाउन ट्रेन्डमा देखिन्छ है साथीहरू, ह्याम्बर भनेको डाउन ट्रेन्डमा देखिएको छ। अनि डाउन ट्रेन्डमा देखिन त अफ ट्रेन्डमा पनि देखिन सक्छ, तर हामीले चाहिँ ह्याम्बर भन्ने नर्मल्ली डाउन ट्रेन्डमा खोज्न जान्छौँ। अनि डाउन ट्रेन्डमा खोजिसकिसकेपछि यहाँनिर गएर ह्याम्बर देखियो, एउटा स्याडो लाइन पनि छ तलमाथि, तर यसलाई हामीले ख्याल गर्दिनौँ अहिले यहाँनिर। अनि तलपट्टि चाहिँ ठुलै लाइन छ, एउटा सेलिङ प्रेसर चाहिँ एकदम धेरै थियो यहाँनिर गएर होइन। अनि त्यसपछि गएर ठ्याक्कै रिभर्सल भइदियो, अनि मार्केट डाउन ट्रेन्डमा गइरहेको थियो, अब चाहिँ अफ ट्रेन्डमा गइसकेछ यहाँनिर हेर्न सक्नुहुन्छ होइन। जब ह्याम्बर आयो तब चाहिँ मार्केटले चेन्ज गरिदियो, आफ्नो दिशा नै चेन्ज गरिदियो अनि अफ ट्रेन्डमा गइदियो। अब दोस्रो छ हाम्रो सुटिङ स्टार क्यान्डल स्टिक, होइन सुटिङ स्टार क्यान्डल स्टिक भनेको अब ह्याम्बरकै सेपमा हुन्छ, तर अपोजिट देखिन्छ देख्दाखेरि चाहिँ। अनि सुटिङ स्टार क्यान्डल स्टिक चाहिँ लङ अप्पर स्याडो हुन्छ सुटिङ स्टार क्यान्डलमा, अनि उसमा चाहिँ लङ लोअर स्याडो हुन्थ्यो भने ह्याम्बरमा चाहिँ यसमा चाहिँ अप्पर स्याडो चाहिँ लङ हुन्छ। अनि अरू चाहिँ म उसमै गएर देखाउन चाहन्छु। अनि सुटिङ स्टार क्यान्डल स्टिकले के एडभान्स एन्ड इन्डिकेटर्स द प्राइज कुड स्टार फेलिङ भनौँ होइन। अब ह्याम्बरले चाहिँ सुटिङ स्टारले चाहिँ प्राइसले चाहिँ डाउन गराइदिन्छ भनेर भन्यो, यसले अप ट्रेन्डमा देखिन्छ, अप ट्रेन्डमा देखिसकेपछि जब सुटिङ स्टार आउँछ तब चाहिँ प्राइस चाहिँ डाउन झर्छ, तलनिर झर्छ। अनि यहाँनिर अब चार्टमै हेर्न सकिन्छ हामीले, यहाँनिर हेर्नुहोस् कसरी अप ट्रेन्डमा गइरहेको छ, यहीँबाट जो अप ट्रेन्डमा गइरहेछ अब मार्केट तलमाथि हो भने त स्वाभाविकै कुरो होइन। अनि अप ट्रेन्डमा गइरहेको छ, यहाँनिर गएर चाहिँ जब सुटिङ स्टार क्यान्डल स्टिक आयो अनि तबनिर एक दुई दिन अब उस्तै रेन्जमा रहिरहेछ, त्यही पनि तर यसले फाइनल रिजल्ट चाहिँ एक दुई दिन पछि पनि इम्प्याक्ट पार्न सक्छ होइन। यहाँनिर गएर फेरि झऱ्यो, मार्केट झर्यो, ल हेर्नुहोस् यस्तरी झरेछ। ए
यहाँनिर पनि सेम त्यही देखाउन खोजिएको छ, अनि यहाँनिर गएर अफ ट्रेन्ड देखिरहेछ, अफ ट्रेन्ड देखिरहेछ। जब सुटिङ स्टार क्यान्डल स्टिक आयो तब चाहिँ मार्केट के भयो, डाउन भयो। यो चाहिँ म अघिल्लो भिडियोमा पनि चर्चा गरेको थिएँ, तर अझै विस्तृत रूपमा बुझाउनको लागि यो भिडियोमा फेरि दोहोऱ्याएको छु। अनि बुलिस इङ्गल्फिङ क्यान्डल स्टिक प्याटर्न भयो होइन। अब बुलिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ, अब यो पनि के हुन्छ, डाउन ट्रेन्डमै देखिन्छ। यो पनि क्यान्डल स्टिक डाउन ट्रेन्डमा देखिन्छ, अनि जब डाउन ट्रेन्डमा बुलिस इङ्गल्फिङ प्याटर्न भएर आउँछ, त्यसपछि चाहिँ चेन्ज गरिदिन्छ, जसले चाहिँ कभर गरे हुन्छ। जस्तै डाउन ट्रेन्डमा रेड रेडलाई पुरै कभर गरे हुन्छ ग्रिनले, होइन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ है, रेडलाई अब ग्रिनले कभर गरिदियो होइन। अब जब ग्रिन आयो नि, ग्रिनले कभर गरिदियो नि, अब चाहिँ अफ ट्रेन्डको सुरु भइसकेछ यहाँनिर, होइन। त्यही नै बुलिस इङ्गल्फिङ प्याटर्नले बुझाउँछ। ल यहाँ हेर्नुहोस्, यसरी निर के गरेको छ, यहाँनिर बियरिस क्यान्डल छ, अनि जब बुलिस आउँछ अब चाहिँ मार्केट के हुन्छ, अफ ट्रेन्ड हुन्छ। अनि यसको लेन्थ चाहिँ के हुन्छ, यो बियरिसको भन्दा चाहिँ ठुलो हुन्छ, अर्थात् बियरिसलाई कभर गरेको हुन्छ। अथवा कोहीले कहीँ यहाँनिर पनि देखिन सक्छ होइन, तर यो चाहिँ हामीले कसरी कभर गरेछ भन्ने कुरो चाहिँ हामीले क्यान्डल स्टिक चार्टमा चाहिँ भेटाउन सक्नुपर्छ। ल यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँनिर गएर अब सेम त्यही नै प्रोसेस बताइएछ। बुलिस इङ्गल्फिङ प्याटर्न आएको छ, अनि यहाँनिर गएर डाउन ट्रेन्डमा देखिरहेछ, अनि डाउन ट्रेन्डमा देखिसकेपछि जब यसले कभर गऱ्यो नि, जुन रेडलाई ग्रिनले कभर गर्यो, यहाँनिर रेड छ, यहाँ ग्रिनले कभर गरेछ, पुरै कभर गरेको छ, अनि दोस्रो दिन घटेको छ, अनि तेस्रो दिनबाट चाहिँ मार्केट बढ्न सुरु गरेको छ। अब बुलिसको कुरो भयो, अब बियरिस इङ्गल्फिङ क्यान्डल स्टिक प्याटर्न पनि आयो होइन। अब बियरिसले पनि के जनाउँछ भन्दाखेरि चाहिँ, अप्पर ट्रेन्डमा देखिन्छ यो चाहिँ, भनेको अब माथि गएको, जस्तै अब बियरिस भनौँ न होइन, बियरिस भन्दा बित्तिकै अब अब्भियसली मार्केट चाहिँ माथि गइसकेको हुन्छ, अनि माथि गएको मार्केटमा देखिन्छ। अनि माथि गइसकेपछि चाहिँ जब हाम्रो बुलिस इङ्गल्फिङ प्याटर्न भएर एउटा क्यान्डल स्टिक बन्छ, जुन क्यान्डल स्टिक बनिसकेपछि मार्केट चाहिँ ओह्रालो लाग्ने काम गर्छ। यहाँ हेर्नुहोस् ल, अफ ट्रेन्डमा गइरहेछ होइन, अफ ट्रेन्डमा गइसकेपछि यहाँ जब यो देखिन्छ, यसमा चाहिँ कसले कभर गरे हुन्छ, रेडले चाहिँ ग्रिनलाई कभर गरे हुन्छ। जस्तै ग्रिन सानो सेपमा भएर बसेको हुन्छ, अनि रेड चाहिँ ठुलो सेपमा भएर बसेको हुन्छ, अनि जब रेड ठुलो सेपमा भएर आइसकेछ, त्यसपछि चाहिँ अब मार्केट ओह्रालो लाग्छ भन्ने कुरो बुझाउँछ यो प्याटर्नले चाहिँ। अनि ल यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो अर्को चार्टमा पनि हेर्न सक्नुहुन्छ, जब यहाँनिर अब माथि देखियो, तर यो माथि देखियो पनि हामीले इग्नोर गरौँ, यहाँ माथि अहिले छ अथवा यो ठुलो छ भन्ने कुरो चाहिँ सम्झिनुपर्छ। यो कोही बेला ठ्याक्कै उहीँजो सेपमा भएर आउँछ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन है, यो चाहिँ एकदम ख्याल गर्नुपर्ने छ। अनि बियरिस इङ्गल्फिङ प्याटर्न चाहिँ यसलाई जनाइएछ, यहाँनिर जनाइसकेपछि मार्केट के भइसकेको छ, अलिअलि उगाएर फेरि माथि गएर उकालो लागेको छ, अनि कोही ठाउँ यहाँनिर गएर ओह्रालो लागेको छ। जब यो देखिन्छ त्यसपछि ओह्रालो लाग्यो, अनि त्यसपछि चाहिँ फेरि अब केही समयपछि माथि लाग्यो मार्केट। यहाँ हेर्नुहोस्, बुलिसमा चाहिँ अब स्टप लस कहाँनिर गर्ने, अथवा पर्चेस कहाँनिर गर्ने, सेल्स कहाँनिर गर्ने, बियरिसमा पर्चेस कहाँनिर गर्ने, सेल्स कहाँनिर गर्ने भन्ने कुरो पनि बुझ्नुपर्ने हुन्छ। जब मार्केट तल्लो बिन्दुमा हुन्छ तब पर्चेस गर्ने न हो, त अब तपाईँहरूलाई थाहा भएकै कुरो, जब स्टप लस भनेको जब यो बुलिस इङ्गल्फिङ प्याटर्न सुरु हुन्छ तब हामीले पर्चेस गरेर राख्ने, अनि यहाँनिर गएर अब बियरिस सुरु हुने बेला चाहिँ यहाँनिर गएर हामीले सेल्स गर्नुपर्ने हुन्छ। स्टप लस भनेको त्यही नै हो, अब पर्चेस र सेल्स कहाँनिर गर्ने भन्ने कुरो बुझाउँछ यसले चाहिँ। अनि अब हरामीको कुरा, बुलिस हरामी र बियरिस हरामी, यो हरामी शब्द सुन्दा बित्तिकै एउटा अलि नेपाली शब्दमा हरामी भने चाहिँ खराब भन्ने कुरो बुझाउँछ होइन, तर त्यो नभएर यो जापानिज क्यान्डल स्टिकबाट आएको हुनाले यो जापानिज ल्याङ्ग्वेज हो। हरामीको अर्थ हुन्छ प्रेग्नेन्ट वुमेन भन्ने हुन्छ। अनि जब हरामी बुलिस हरामी भनेर एउटा क्यान्डल स्टिक बन्छ, त्यो क्यान्डल स्टिक बनिसकेपछि चाहिँ मार्केट के हुन्छ, यो डाउन ट्रेन्डमा देखिन्छ। जब हरामी बनिसकेपछि मार्केट के हुन्छ, अफ ट्रेन्डमा गएर सिद्धिन्छ अथवा अफ ट्रेन्ड जान्छ मार्केट केही समयको लागि। बुलिस हरामी इज अ क्यान्डल स्टिक चार्ट इन्डिकेटर्स फर रिभर्सल इन अ बियर प्राइस मुभमेन्ट। अब बियर प्राइस मुभमेन्टलाई चाहिँ बुलिस हरामीले चाहिँ के गर्छ, रिभर्सल गरिदिन्छ। अब मार्केट चाहिँ के जान्छ, माथि जान्छ। जब बियरिस थियो अब चाहिँ रिभर्सल गरेर के भयो, मार्केट चाहिँ बुलिसतिर गइसक्यो भन्ने कुरो बुझाउँछ यो बुलिस हरामीले चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो जस्तै चार गुना अथवा पुरै यहाँनिर यो ठुलो सेप रातो सेप भनेको, अब सपोज जापानिज ल्याङ्ग्वेजमा भन्दाखेरि यो ओम्यान भयो होइन, ओम्यानलाई चाहिँ यो प्रेग्नेन्ट भयो, प्रेग्नेन्ट ओम्यान भन्ने कुरो यसरी जनाउँछ यहाँनिर गएर। जब बच्चा पेटमा हुन्छ, अगाडिपट्टि पुट्छ उस्किया हुन्छ नि, यो त्यस्तैनिर गएर देखाएको छ यहाँनिर चाहिँ। अनि यो चाहिँ चार गुणा ठुलो हुन्छ, 25% चाहिँ यो के अरे
ग्रिन क्यान्डल भएर बसेको छ भने रेड क्यान्डल चाहिँ 100% भएर बसेको छ, अर्थात् चार गुणा, यसको चार गुणा चाहिँ ठुलो हुन्छ भनेर देखाएको छ यहाँनिर। ठ्याक्कै चार गुणा ठुलो नहुन पनि सक्छ, कोही बेला अलिक सानो सेपमा पनि आएको हुनसक्छ, त्यो चाहिँ हामीले फाइन्ड आउट गर्न सक्नु पऱ्यो। अनि अब बुलिस हरामीकै कुरो छ, यहाँनिर अब चार्टमा हेर्न सकिन्छ होइन, जब मार्केट चाहिँ के छ डाउन ट्रेन्ड भइरहेछ होइन, जब मार्केट झरिरहेछ झरिरहेछ, अनि जब यहाँनिर गएर यहाँ हेर्न सकिन्छ हरामी बनिसक्यो, यहाँ बुलिस हरामी बनिसक्यो, जब मार्केट डाउन ट्रेन्ड भयो यो, जब बुलिस हरामी बन्यो त्यसपछि मार्केट चाहिँ अप ट्रेन्डमा लाग्न सुरु भयो, यहाँ हेर्न सक्नुहुन्छ मार्केट चाहिँ के भयो माथि गयो। अब बियरिस हरामी चाहिँ ठ्याक्कै अपोजिट भयो होइन, यहाँनिर गएर हाइलाइट गरेको छु, द प्याटर्न्स कन्सिस्ट अफ अ लङ ग्रिन क्यान्डल फलोड बाई अ स्मल रेड क्यान्डल होइन, अब यसमा चाहिँ ग्रिन क्यान्डल चाहिँ लङ हुन्छ अनि रेड क्यान्डल चाहिँ सानो हुन्छ होइन, ठ्याक्कै अपोजिट हुन्छ, बुलिस हरामीको अपोजिट बियरिस हरामी भयो, यहाँनिर गएर पिक्चरमा हेर्न सकिन्छ। अनि जब अफ ट्रेन्डमा ग्रिन क्यान्डल एउटा हाई ठुलो बनेको छ अनि मार्केट त्यसपछि के बनेको छ एउटा सानो क्यान्डल बनेको छ, त्यस यो हरामी सेपमा बनिसकेछ होइन, बेरिस हरामी सेपमा बनेको छ, अनि त्यसपछि चाहिँ मार्केट के हुन्छ अब ओह्रालो लाग्न थाल्छ, तल झर्न सक्छ, यहाँ हेर्नुहोस् कि बेरिस रिभर्सल भइसक्यो मार्केट, अब बुलिस ट्रेन्ड थियो अब के भयो मार्केट बेरिस रिभर्सलतिर गइसक्यो, मार्केट चाहिँ अब झर हो यहाँबाट गएर। ल यहाँ यसबाट पनि हेर्न सक्नुहुन्छ होइन चार्टबाट, यहाँनिर गएर यो यहाँ एउटा बन्यो दुईवटा बन्यो तिनवटा बन्यो, अर्थात् यो कहीँ बनेका छन् होइन, त्यसपछि चाहिँ मार्केट चाहिँ के छ यहाँबाट के भइसकेको छ अब केही समय माथि गएर फेरि तल झरेको छ, अनि केही समय माथि गएर फेरि तल झरेको छ, यो सेपमा देखाइएको छ। अनि मार्केट हाम्रो भिडियोबाट तपाईँहरूलाई आज क्यान्डल स्टिकका यी छवटा प्याटर्नहरू चाहिँ बुझाउने प्रयास गरिएको छ, कतिको बुझ्नुभयो। अहिले म यो मेरो लगानीको ऊबाट पनि देखाउन चाहन्छु, जस्तै रिइन्सुरेन्सको कुरो छ, अहिले एकदम चर्चामा छ मार्केटमा होइन, रिइन्सुरेन्स भर्खरै मात्र लिस्टेड भएको हुनाले पनि एकदम चर्चा हुने स्वाभाविकै हुन्छ, कम्पनीहरू ठुलो क्यापिटलको कम्पनी लिस्टेड भइसकेपछि चाहिँ एकदम बढी चर्चामा आउँछ, केही समय मार्केट घटेको छ अनि त्यसपछि चाहिँ बढेको छ, जुन तरिकाले बढेको छ यहाँनिर चाहिँ एकदम एग्रेसिभली चाहिँ हाई गएको छ मार्केट चाहिँ होइन, यसरी जानु अब एउटा शङ्कास्मद विषय पनि हुन्छ, तर यहाँनिर गएर इन्भर्टेड ह्याम्बर भन्दा पनि अब यो के भयो सुटिङ स्टार भनौँ, सुटिङ स्टार जब यहाँनिर गएर सुटिङ स्टार देखिएको छ, अब चाहिँ मार्केट आजबाट चाहिँ केही हदसम्म यहाँ ओपनिङ चाहिँ राम्रो भए पनि मार्केट चाहिँ घट्छ भन्ने कुरो देखाउँछ। अब हेरौँ सबै कुरा ठ्याक्कै हाम्रो यो टेक्निकल एनालाइसिसमा मिल्छ भन्ने ग्यारेन्टी त हुँदैन, अब मार्केट त ठुला इन्भेस्टरको हातबाट नै चल्छ प्रायः जसो, अनि त्यसपछि चाहिँ अब फन्डामेन्टल एनालाइसिस पनि बाट चल्छ होइन, हामी फन्डामेन्टल एनालाइसिस नभएर टेक्निकल एनालाइसिस मात्र हेरेका छौँ, अनि टेक्निकल एनालाइसिस हेर्दाखेरि चाहिँ जब यहाँ सुटिङ स्टार प्याटर्न बनेको छ अनि सुटिङ स्टार प्याटर्न बनिसकेपछि अब मार्केट एक दुई दिन अथवा दुई चार दिन कति हुन्छ ओह्रालो लाग्नै पर्छ भन्ने कुरो जनाउँछ टेक्निकल एनालाइसिस। अब त्यो नहुन पनि सक्छ, टेक्निकल एनालाइसिस जब सबै प्रोबेबिलिटीमा जो आधार रहेर टेक्निकल एनालाइसिस बेस गराइएको हुन्छ, अब प्याटर्नहरू बन्दै जान्छन् होइन, प्याटर्नहरू बन्दै जान्छन्, यी प्याटर्नहरूलाई नै धेरैचोटि दोहोरिएको प्याटर्नबाट न एउटा प्याटर्न बनाएर सिद्धान्त कायम गरिएको, अनि अब हेरौँ यो कतिसम्म सत्य हुन्छ, अर्को भिडियो बनाउँदाखेरि कुरा गरौँला यसको बारेमा पनि डिस्कस गरेर अर्को भिडियो कन्टिन्यू गरौँला। अनि अहिलेको लागि हाम्रो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनु सबैलाई धन्यवाद दिन चाहन्छु, अनि अन्तिममा गएर सब्सक्राइब लाइक कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला, तपाईँको सानो एउटा लाइकले पनि हामीलाई ठुलो प्रोत्साहन मिल्नेछ भन्दै आज म यो भिडियो प्रस्तुत गर्दै बिदा हुन्छु, हस् धन्यवाद।